आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौँ जुन चाहिँ ट्रिगोनोमेट्रीको लङ क्वेसनहरू गर्दैछौँ। अब लङ क्वेसनहरू गर्दाखेरि हामी अब क्वेसन नम्बर 6 को प्रुफ द्याट क्वेसनहरू हामी सकिसक्यौँ। अब 7 को प्रुफ द्याट क्वेसनहरू गर्ने हो। ठिक छ, 6 जहाँ चाहिँ हामीले 6 को आर नम्बर चाहिँ हामी अर्को भिडियोमा गर्छौँ भनेको थियौँ र हामी नगर्ने भयौँ किनकि तपाईँहरू यो जति पनि छ पिक्युआर यो क्वेसनहरू सिमिलर छ, सेम प्याटर्नमा गर्ने हो। मात्र कट 2a होला, कति कुनैमा कट 4a कुनैमा कट 8a होला, यो फरक पर्दैन। ठिक छ, तपाईँहरूले गर्ने प्याटर्न भनेको त्यही प्याटर्न हो। सो अब हामी ढिला नडिकन 7 को ए हेरौँ। 7 को एमा के भन्नु भन्दाखेरि इफ 10a इज इक्वल्स टु एक्स बाई वाई प्रुफ द्याट वाई कस 2a प्लस एक्स साइन 2a इज इक्वल्स टु वाई। योबाट चाहिँ वाई देखाउनु पर्छ। अब ढिला नडिकन हामी गरौँ। अब हामीले गर्दाखेरि यो फर्महरूलाई चाहिँ यो एलएचएस जति भन्छ यो एलएचएसलाई चाहिँ कसरी खोल्ने, अथवा यो आरएचएस चाहिँ भनौँ न यो आरएचएसलाई के को फर्ममा चाहिँ खोल्दा अथवा गर्दाखेरि सजिलो हुन्छ भन्ने हुन्छ होला। अब हामीले जे दिएको छ त्यसैको फर्ममा खोल्नुपर्छ। त्यसैको फर्ममा खोल्दा मात्रै यो आउने हुन्छ। जे दिएको छ त्यही कुराले डिटरमाइन गर्छ केमा खोल्ने हो भन्ने कुरा। अब ढिला नहेरिकन एलएचएस लेखिदिन्छु है त। एलएचएस अब 10a भनेको एक्स बाई वाई छ। एलएचएस वाई कस 2a प्लस एक्स के त साइन 2a यो छ होइन। अब यहाँबाट हेरौँ है, वाई त वाई छ। अब दिएको चाहिँ केमा छ, 10मा छ भनेपछि कस 2a लाई 10 को फर्ममा चेन्ज गर्ने। कस 2a भनेको 10 को फर्ममा 1 माइनस 10 स्क्वायर ए अनि 1 प्लस 10 स्क्वायर ए हो, अनि प्लस एक्स अनि यहाँ हेरौँ है साइन 2a भनेको के हो त भन्दाखेरि 210 बाई 1 प्लस 10 स्क्वायर ए हो साइन 2a भनेको। अब यहाँ हेरौँ है, अब वाई इन्टु यसलाई वाईले यो भित्र मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि वाई इन्टु 1 भनेको वाई नै हो। अनि के हो भन्दाखेरि वाई इन्टु माइनस 10 स्क्वायर ए भनेको वाई माइनस वाई 10 स्क्वायर ए हो, अनि डिभाइडेड बाई 1 प्लस 10 स्क्वायर ए। यो त बुझिन्छ नि होइन। अनि अब यसलाई मैले 2x 10a लेख्न त मिल्छ, यो कुरा हो, तपाईँहरूले कन्फ्युजन नहोस्। 1 प्लस 10 स्क्वायर ए। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ वाई छँदैछ माइनस वाई अनि यो यहाँ हेरौँ है वाई 10 स्क्वायर ए छ नि, 10a को भ्यालु के छ एक्स बाई वाई भनेपछि 10 स्क्वायर ए को ठाउँमा 10a को त भ्यालु एक्स बाई वाई छ नि त, तर यहाँ स्क्वायर छ केही फरक पर्दैन। प्लस अब 2x इन्टु 10a को भ्यालु त हाम्रो एक्स बाई वाई हो नि त, हो यसरी भ्यालु राख्ने। अब यहाँ हेरौँ है, अब मैले यसलाई यसरी 1 प्लस 10 स्क्वायर ए लेखिदिन्छु। कसरी बुझिन्छ कि बुझिँदैन, कतिले बुझिन्छ कतिले बुझिँदैन। कसरी बुझिनु पऱ्यो भन्दाखेरि यहाँ पनि सेम छ यहाँ पनि सेम छ भनेपछि सेम त यहाँ यताउता त तितर गर्दैन, एलसिएम लिँदाखेरि सेम हुन्छ, माथि हलचल आउँदैन डिनोमिनेटरमा। ठिक छ भनेर यसरी बुझ्नु पऱ्यो। अब यहाँ हेरौँ है वाई त वाई माइनस यहाँ एक्स स्क्वायर हो यो वाई स्क्वायर हो, यो यहाँ एउटा यहाँ दुईवटा वाई छ नि त, यो एउटा काट्यो भनेपछि यहाँ एक्स स्क्वायर बाई वाई लेख्न मिल्यो नि हो। अब 2 अनि एक्स इन्टु एक्स भनेको 2x स्क्वायर अनि डिभाइडेड बाई वाई। ठिक छ, अझ मेन डिभाइड 1 प्लस 10 स्क्वायर ए भनेको 1 प्लस 10 स्क्वायर ए नै छोडिदिएँ मैले। अहिले बुझिँदैन होला यो जस्ता तस्तै। ठिक छ, अब यहाँ हेरौँ यहाँ वाई छ यहाँ केही पनि छैन 1 छ भनेपछि वाई इन्टु वाई हुनु पऱ्यो। वाई इन्टु वाई भनेको वाई स्क्वायर माइनस एक्स स्क्वायर, अनि यहाँ पनि वाई छ, यो वाई यहाँ पनि वाई यहाँ मात्रै छैन भनेपछि यहाँ वाई स्क्वायर भइसक्यो। अब सक्यो। अब प्लस 2x स्क्वायर एलसिएम लिन पाइयो नि त वाई। अब डिभाइडेड बाई 1 प्लस 10 स्क्वायर ए त छँदैछ हो। अब यहाँ हेरौँ वाई स्क्वायर माइनस एक्स स्क्वायर भनेको अब वाई स्क्वायर माइनस एक्स स्क्वायर प्लस 2x स्क्वायरमा माइनस एक्स स्क्वायर घटाउँदा के हुन्छ वाई स्क्वायर प्लस एक्स स्क्वायर डिभाइडेड बाई वाई। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ अब बुझ्ने कुरा आयो। अब यहाँ हेरौँ 1 प्लस 10 स्क्वायर ए भनेको 1 प्लस एक्स बाई वाईको के त होल स्क्वायर, 1 बाई एक्स वाईको होल स्क्वायर भनेपछि अब के हुने पऱ्यो भन्दाखेरि यहाँ हेरौँ है वाई स्क्वायर प्लस एक्स स्क्वायर डिभाइडेड बाई वाई, यो मेन डिभाइड चाहिँ यो इजिकल्स टु अब यहाँ पनि एक्स स्क्वायर यो पनि वाई स्क्वायर। अब यो टर्म भनेको चाहिँ कस्तो त भन्दाखेरि 1 प्लस एक्स स्क्वायर बाई वाई स्क्वायर। अब यहाँ यसले यता एलसिएम लिन्छ भनेपछि वाई स्क्वायर प्लस एक्स स्क्वायर डिभाइडेड बाई वाई स्क्वायर भयो। अब यहाँ हेरौँ यो वाई र यो स्क्वायर काट्यो, एउटा वाई यहाँ बाँकी रह्यो। अब यहाँ हेरौँ यहाँ पनि उस्तै भनेपछि यहाँ हेरौँ अब यो चाहिँ कहाँ जाने पऱ्यो, यता जाने पऱ्यो नि त, किनभने ए बाई बी डिभाइडेड बाई सी बाई डी छ। ए बाई बी अनि मेन डिभाइड सी बाई डी छ भने यो डी चाहिँ कहाँ जान्छ भन्दाखेरि एसँग मल्टिप्लाई हुन्छ र बी चाहिँ योसँग मल्टिप्लाई हुन्छ भनेपछि यहाँ बी त 1 बचिहाल्यो यो काटिएर, अनि यहाँ पनि 1 इन्टु 1 भनेको 1 भयो, अनि यहाँ पनि 1 बाँचेर छ 1 इन्टु वाई भनेको कति त इजिकल्स टु वाई। प्रुफ भयो कि भयो नि त। सो यसरी प्रुफ गर्नु पऱ्यो है त। अब हामी अर्को क्वेसनमा जाउँ।
अब हामी क्वेसन नम्बर 7 को बीमा हेरौँ है त 7 को बी हो यो 7 को बीमा के भन्दाखेरि गिभन 210 इज इक्वल्स टु 310 बी 210 बराबर चाहिँ 310 बी दिएको रहेछ अनि त्यसो भए हामीले प्रुभ गर्नुपर्ने रहेछ यो बराबर चाहिँ हो 10a माइनस बी भनेको चाहिँ sin 2b बाई 5 माइनस cos 2b प्रुभ गर्नुपर्ने छ। अझ यहाँ हेरौँ दिएको कुरालाई अझै डिराइभ गर्न सकिन्छ 10a भनेको चाहिँ अब यो 2 यता जाँदा त 310 बी बाई 2 हुने पर्यो यो एउटा इक्वेसन 1 मानिदिउँ ठिक छ इक्वेसन 1 मान्ने। अब एलएचएस हेरौँ है एलएचएस मैले लेखिनँ 10a माइनस बी छ यो बराबर यो प्रुभ गर्नुपर्ने छ। अब एलएचएसमा 10a माइनस बी भनेको के हो 10a माइनस 10b बाई 1 प्लस 10a 10b यो हो नि त हाम्रो 10b यो हो फर्मुला 10a माइनस बीको फर्मुला यो। अब हेरौँ 10a को भ्यालु कति छ 10a को इक्वेसन 1बाट 310b बाई 2 भनेपछि 10a को ठाउँमा 3/2 10b माइनस 10b अनि अझै मेन डिभाइड अनि 1 प्लस 10a को भ्यालु 3/2 10b इन्टु 10b। अब यसलाई हेरौँ अझै फर्दर मोड अब यो 310b भयो। अब यो एलसिएम यता जान्छ नि त किनकि यहाँ केही पनि छैन यसलाई एलसिएम गर्दा माइनस 210b हो माइनस 210b डिभाइडेड बाई 2 यो मेन डिभाइड होइन है अब चाहिँ मेन डिभाइड आयो इजिकल्स टु अब यहाँ हेरौँ यहाँ पनि त 2 1 जा 2 प्लस 3 10 इन्टु 10b इन्टु 10b भनेको 310 स्क्वायर b डिभाइडेड बाई 2 यो 2 र यो 2 क्यान्सिल आउट सक्यो ठिक छ। अझै यो 2लाई नकाट्दा नि हुन्छ यो 2ले अझै यसलाई म्याटर रोल गर्छ अझै यो 2लाई हामीले नकाट्दिउँ ल यो 2लाई नकाट्दा फेरि यो 2 योसँग मल्टिप्लाई हुन्छ र यो यहाँ माथि जान्छ भन्ने हामीलाई थाहा छ भनेपछि यहाँ हेरौँ अब 310b माइनस 210b भनेको कति त यो 2लाई नकाटौँ यसले 2लाई चलाउँदै नचलाऊँ ठिक छ यो नकाटौँ है यो काटेको होइन नकाट्दा अहिले फेरि थप्नुपर्ने आउँछ त्यही भएर हामीले नकाटेको गरिदिउँ। अब 310b माइनस 210b भनेको कति त भन्दा फेरि 10b हो 10b त भयो 310b माइनस 3 माइनस 2 भनेको त 1 हो नि त हो अनि यो 2 यता जाँदा के हुँदो रहेछ हामीलाई थाहा पाइसक्यौँ 210b अनि डिभाइडेड बाई अब यो 2 चाहिँ यहाँ आएर मल्टिप्लाई हुँदो रहेछ 2 मल्टिप्लाई हुन्छ 2 प्लस 310 स्क्वायर बीसँग मल्टिप्लाई हुँदो रहेछ यो कुरा पनि हामीलाई थाहा भइसक्यो। अझै यहाँ हेरौँ है अझै यहाँ हेरौँ 210b भनेको के हो भन्दाखेरि 210b भनेको साइन b बाई के हो त भन्दाखेरि कस b अझै मेन डिभाइड यो हो है। अब हेरौँ 2 अनि छँदैछ 2 प्लस अब 310 स्क्वायर बी भनेको त 3 साइन स्क्वायर बी बाई कस स्क्वायर बी हो। अब अझै हेरौँ है यसलाई अझै हेरौँ अझै यहाँ हेर्दा फेरि अझै हामीले यहाँनिर हेरौँ है 2 साइन बी बाई कस बी अनि डिभाइडेड बाई 2 त 2 छँदैछ अब यसले यता एलसिएम 2 कस स्क्वायर बी प्लस 3 साइन स्क्वायर बी डिभाइडेड बाई कस स्क्वायर बी। अब हामीले अघि पढेअनुसार यो र योलाई चाहिँ यो काट्यो अब यहाँ एउटा र यो एउटा कहाँ जाँदो रहेछ माथि जाँदो रहेछ भन्ने थाहा पाइसक्यौँ भनेपछि 2 यो साइन बी कस बी यो माथि कस बी एउटा कस बी यहाँ गयो डिभाइडेड बाई अब यहाँ हेरौँ 2 छँदैछ अब यहाँ हेरौँ 2 कस स्क्वायर बी यहाँ छ 2 कस स्क्वायर बी यहीँ छ अनि अब यो प्लस 3 साइन स्क्वायर बी भनेको के हो त प्लस 3 साइन स्क्वायर बी हेरौँ है 3 साइन स्क्वायर बी भनेको त 3 त 3 छँदैछ साइन स्क्वायर बी भनेको 1 माइनस कस स्क्वायर बी 1 माइनस कस स्क्वायर बी भनेको 3 माइनस 3 कस स्क्वायर बी हुँदो रहेछ 3 माइनस 3 कस स्क्वायर बी भनेपछि यसको ठाउँमा प्लस 3 यहाँ किनकि यहाँ प्लस छ प्लस 3 माइनस कि 3 कस स्क्वायर बी हुँदो रहेछ हामीले थाहा पाइसक्यौँ। अझै यहाँ हेरौँ अब 2 साइन बी कस बी भनेको के हो 2 साइन ए कस बी भनेको साइन 2 ए हुन्थ्यो भने 2 साइन बी कस बी भनेको त साइन 2b होला नि त साइन 2b भनेको के हो 2 साइन 2b भनेको 2 साइन ए साइन बी कस बी हो यो आइसक्यो। अब यहाँ हेरौँ है यहाँ हेरौँ 2 त 2 छँदैछ ठिक छ अनि 2 कस स्क्वायर बी 2 कस स्क्वायर बी माइनस 3 कस स्क्वायर बी भनेको कति त यो प्लस 3 मैले अगाडि लेखेँ माइनस के हो त कस स्क्वायर बी किनकि माइनस 3 प्लस 2 भनेको कति त माइनस 1 हो नि त किनकि दुईवटा कस स्क्वायर बी र दुईवटा कस स्क्वायर बीमा चाहिँ 3टा कस स्क्वायर बी घटाइदिँदा त माइनस कस स्क्वायर बी हुने हो नि त हो। अब यहाँ हेरौँ है अझै यहाँ हेरौँ अब साइन 2a अब यसले मल्टिप्लाई 3 2 जा कति 6 माइनस अब यो भनेको 2 कस स्क्वायर बी। अब हेरौँ है आरएचएस हेर्दै गरौँ कस 2एमा ल्याउनु छ आरएचएस कस 2एमा ल्याउनु छ भने त यहाँ कस 2 आएकै छैन साइन 2 आइसक्यो अब कस 2 कस स्क्वायर बी हेरौँ है
cos 2a इज cos 2 चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो 2 cos स्क्वायर a माइनस 1 हुन्थ्यो। अब यो माइनस 1लाई यता ल्याउँ न एकचोटि cos 2a प्लस 1 इज इक्वल्स टु 2 cos स्क्वायर a भनेपछि यहाँ 2 cos स्क्वायर a छ 2 cos स्क्वायर a छ भनेपछि यसको ठाउँमा cos 2a प्लस 1 राख्न सकिँदो रहेछ यसको ठाउँमा भनेपछि sin 2a बाई 6 माइनस यसको ठाउँमा कति राख्न सकिँदो रहेछ भन्दाखेरि cos 2a प्लस 1 हो। अब यहाँ हेरौँ है sin 2a डिभाइडेड बाई 6 माइनस cos 2a माइनस 1 भनेपछि यहाँ हेरौँ sin 2a डिभाइडेड बाई 6 माइनस 1 भनेको 5 माइनस cos 2a प्रुभ भयो कि भएन त प्रुभ भइसक्यो। सो यसरी नै गर्ने हो। सो तपाईँहरूले कतिको बुझ्नुभयो कमेन्ट गरौँ है त। सो आजको यस भिडियोमा हामी यति नै गऱ्यौँ। क्वेसन नम्बर 8 चाहिँ अर्को भिडियोमा है त।